नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। दरानको कृषि उपज बजार स्थललाई ल्याब र कोर्ट चेम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने प्रदेशका कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरको भनाई। दरानले सब्जीमा आफ्नो ब्रान्डिङ गर्न जरुरी। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीले 1,09,00,000 भारतीय रुपियाँ सहित 2 पक्राउ। भारत सिलगढीका चालक रविन्द्र शर्मा र बिहारका पप्पू कुमार पक्राउ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह। अर्को सूचना जारी नभइन्जेलसम्म भर्ना नलिन आग्रह। नेत्र विक्रमचन्द विप्लव नेतृत्वका शीर्ष नेता अनिल शर्मा विरही चितवनबाट पक्राउ। इलामबाट पनि विस्फोटक पदार्थ सहित विप्लवका 3 कार्यकर्ता पक्राउ। धरान 4 पत्रङ बारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रूप चोरी तस्करी गर्ने विरुद्ध मुद्दा अगाडि बढ्यो। कारवाहीका लागि अनुसन्धान अधिकृत तोकियो। प्याप्सनले एसईको ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न माग। परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भनाई। र धनकुटाको 24 गाउँपालिकामा 28 क्वारेन्टाइनमा राखियो। अब समाचार विस्तारमा। प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरले धरानको कृषि उपज बजार स्थललाई ल्याब र कोल्ड चेम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। धरानतिर स्थित कृषि बजार स्थलको मङ्गलबार बिहान निरीक्षण पश्चात मन्त्री मगरले धरानले बजारलाई व्यवस्थित बनाउन लाग्नुपर्ने बताउनुभयो। उहाँले जनता स्वास्थ्यप्रति सचेत हुँदै गएकाले बजारलाई स्वास्थ्यकर बनाउनु पर्ने बताउनुभयो। हामीले प्रदेश सरकारको तर्फबाट एउटा ल्याब कुरा कुल च्याम्बरको कुरा हामीले गरेका छौँ। त्यहाँको जुन चाहिँ बिक्री नीति रहेछ कुल च्याम्बरमा राख्न सकिन्छ, कति सुरक्षित व्यापारमा लान सकिन्छ भन्ने कुरा गरेका छौँ। ध्यान पुर्याउनुपर्छ, त्यसलाई हामीले ध्यान दिएका छौँ। र बजारको नेटवर्किङ जोड्दाखेरि अब धेरै व्यक्तिगत भन्दाखेरि सब सहकारीहरूलाई यहाँसँग जोड्ने कुरामा अलिकति ध्यान पुर्याउनुहोस् भन्ने आग्रह। उहाँले थरानले सब्जीमा आफ्नो ब्रान्ड बनाउन पनि जरुरी रहेको बताउनुभयो। उहाँले अब व्यक्ति व्यक्ति भन्दा पनि समूह र सहकारिता मार्फत बजारीकरण विधि अपनाउन आग्रह गर्नुभयो। उहाँले सहकारी मार्फत कारोबार गर्न सकेमा बजार विस्तार गर्न र व्यवस्थित गर्न सहज हुने बताउनुभयो। कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले धरानको कृषि बजारको इतिहासदेखि हालसम्मको कारोबार अवस्थाबारे मन्त्री सहितको टोलीलाई जानकारी गराउनु भएको थियो। मन्त्री मगर सहितको टोलीले बजारको निरीक्षण समेत गर्नुभयो। बजार सञ्चालक समितिका अध्यक्ष परशुराम कटुवा ले सब्जीको अवस्थाबारे बजारको निरीक्षण गराउनु भएको थियो। विराटनगर फन्सारबाट सशस्त्र प्रहरीले 1,09,00,000 भारतीय रुपियाँ सहित 2 पक्राउ गरेको छ। मङ्गलबार दिउँसो एकीकृत भन्सार जात चौकी विराटनगर परिसरबाट 1,09,79,500 भारतीय रुपियाँ सहित 2 पक्राउ गरिएको सशस्त्र प्रहरीका एसपी नेत्र कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा भारतको दार्जिलिङ जिल्ला सिलगढी गङ्गानगर 5 24 चालक रविन्द्र शर्मा र भारतकी जिल्ला महजपुर बिहार रौतिमिया 12 18 पप्पू कुमार रहेका छन्। नाकामा भारतबाट प्रवेश गरेको WV-73E-76-35 खाली गाडी चेक जाँच गर्ने क्रममा बोराभित्र राखेको अवस्थामा सो रकम फेला परेको थियो। खाली गाडीमा गुड्काको ऱ्यापरले बेरेर लुकाएर ल्याइएको थियो। खाली गाडी भएका कारण भारत पक्षले परीक्षण नगरी नेपाल प्रवेशको अनुमति दिएको थियो। नेपालमा पनि जाँच गर्दा बोराभित्र राखेको अवस्थामा रकम बरामद भएको सशस्त्र प्रहरीका एसपी नेत्र कार्कीले बताउनुभयो। हुन्डी कारोबारीले रकम भित्राएको हुन सक्ने उहाँले बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमितको संख्या वृद्धि भइरहेको र लकडाउन समेत खुकुलो नभएको अवस्थामा भर्ना अभियान तत्काल रोक्न भनिएको छ। हाल पठन पाठन तथा परीक्षाहरू स्थगित रहेको भन्दै मन्त्रालयले अर्को सूचना जारी नहुन्जेल नयाँ भर्ना नलिन पनि आग्रह गरेको छ। सोमबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयले भर्नाका नाममा कुनै पनि शुल्क नलिनका लागि आग्रह गरिएको मन्त्रालयका सहसचिव दीपक शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता अनिल शर्मा विरही पक्राउ परेका छन्। पोलिट ब्युरो सदस्य तथा पार्टीका प्रकाशन विभाग प्रमुख समेत रहेका विरहीलाई आज नेपाल प्रहरीले चितवनबाट पक्राउ गरेको हो। चितवन रत्ननगर पाँच निवासी नेता विरही फर्याङबाट लडेर खुट्टामा चोट लागेका कारणले पुरानो मेडिकल कलेज पुर्याइएका थिए। अस्पताल पुगेको सूचनाको आधारमा नेपाल प्रहरीले अस्पतालबाटै नियन्त्रणमा लिएको हो। त्यस्तै इलामबाट पनि जिल्ला इन्चार्ज सहित तीनजनालाई विस्फोटक पदार्थसहित पक्राउ गरेको छ। सोमबार राति इलामको माई नगरपालिका नौस्थित बोरुङबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चन्द समूहका इलाम जिल्ला इन्चार्ज पुष्प कोइराला, पासाङ शेर्पा र पासाङ तामाङ रहेका छन्। राति 1 बजे विशेष सुराकीको आधारमा दानाबारी र चिसापानीबाट गएको टोलीले स्थानीय धनबहादुर लिम्बुको घरमा घेरा हालेपछि विप्लव समूहको सेन्ट्रीले गोली चलाएको थियो। त्यसपछि सशस्त्र प्रहरीले 7 राउन्ड जवाफी फायर गरेको थियो। धरान 4 पत्रङबारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रुख चोरी तस्करी गर्ने विरुद्ध मुद्दाको प्रक्रिया अगाडि बढेको छ। बुधबार चोरी तस्करी गर्दै गरेको समयमा धरान 4 का कुमार राईको मृत्यु भएपछि घटना बाहिरिएको थियो। पत्रङबारी सामुदायिक वन क्षेत्रमा प्रवेश गरेर सखुवा जातको रुख कटान गरेका थिए। धरानको 3 कुने स्थित सेक्टर वन कार्यालय मातहतको 5 कन्या सब डिभिजन वन कार्यालयले रुख कटान भएको क्षेत्रको मुचुल्का गरेर अनुसन्धान अगाडि बढाएको हो। उक्त घटनाको अनुसन्धान गर्नका लागि 5 कन्या सब डिभिजन वन कार्यालयका निमित्त प्रमुख रेन्जर ईश्वरी वास्तोलालाई जिल्ला वन कार्यालयले अनुसन्धान अधिकृतको रूपमा जिम्मा दिएको छ। बिहिबार नै पुगेर काठको नापजात साथै मुचुल्का बनाएर वनले लगिसकेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याफसनले माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न माग गरेको छ। कोरोना भाइरसको जोखिमका कारण रोकिएको परीक्षा अहिले पनि परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै प्याफसनले परीक्षा नली आन्तरिक परीक्षाबाटै ग्रेड निर्धारण गर्न माग गरेको हो। प्याफसनका केन्द्रीय अध्यक्ष टीकाराम पुरीले मङ्गलबार विज्ञप्ति जारी गर्नुहुँदै विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेडसिट र प्रमाणपत्र दिने व्यवस्था गर्न माग गर्नुभएको छ। यसका लागि आवश्यक कानुनी अडचन फुकाउन समेत सरकारसँग आफूहरूले आग्रह गरेको उहाँको भनाइ छ। 2076 को एसईका लागि मात्रै लागू हुने गरी कानुन व्यवस्था मिलाउनु पर्ने प्याप्सनको सुझाव छ। चैत पहिलो साताका लागि तय भएको एसईई परीक्षा नोभेल कोरोना भाइरसका कारण अन्तिम समयमा स्थगित भएको थियो। धनकुटाको 24 गाउँपालिकामा 28 जनालाई क्वारेन्टाइनमा राखिएको छ। विगत केही दिनभित्रमा मुलुकका काठमाडौँ हेटौडा लगायतका ठाउँबाट गाउँपालिकामा फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखिएको हो। गाउँपालिकामा 92 जना फर्किएका भए पनि 28 जनामा शङ्कास्पद रहेकोले क्वारेन्टाइनमा राखिएको गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले जानकारी दिनुभयो। क्वारेन्टाइनमा बसेकाहरूमाथि स्थानीय स्वास्थ्यकर्मी र प्रहरीले निगरानी गरिरहेका छन्। गाउँपालिकाले स्थानीय विद्यालय, खानेपानी भवन र सामुदायिक भवनमा बनाएको क्वारेन्टाइनमा उनीहरूलाई राखेको जनाएको छ। गाउँपालिकाले बनाएको क्वारेन्टाइन सबै मापदण्ड पुरा गरेर उनीहरूलाई राखेको जनाएको छ। क्वारेन्टाइनमा बसेका 28 जनाकै बुधबार ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिने भएको छ। त्यस्तै बाहिरी जिल्लाबाट आएका अन्य 64 जनालाई होम क्वारेन्टाइनमा राखेको गाउँपालिकाका अध्यक्ष राईले बताउनुभयो। यता जिल्लामा हालसम्म
59 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएको सबैलाई होम क्वारेन्टाइनमा राखिएको र उनीहरू सबैको अवस्था सामान्य रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुलाकाईले जानकारी दिनुभयो। धनकुटा जिल्लामा 357 थान पिपिई, 56 थान थर्मल गन, 159 बेडको क्वारेन्टाइन र 15 एम्बुलेन्स तयारी अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जयराम श्रेष्ठले जानकारी दिनुभयो। धरान तीनमा राहत प्राप्त नगरीका 70 घर परिवारलाई वडा कार्यालयको समन्वयमा राहत वितरण गरिएको छ। स्थानीय मिङमा फुटेको सक्रियतामा मंगलबार राहत वितरण गरिएको हो। धरान संघुशवा सरकार समाज धरानको अध्यक्ष समेत रहेका मिङमा फुटेले वडाबाट पाएका राहतले खान नपुग्ने राहत नपाएर समस्यामा परेकाहरूलाई राहत बाँडेको बताउनुभयो। वडा नम्बर 3 मुलुक COVID-19 कोरोना भाइरससँग लडिरहेको अवस्थामा पटक पटक तपाईँको चाहिँ स्थानीय सरकार र सहयोगी संस्थाहरूले राहत वितरण गरिसकेको छ। तथापि पनि आज मेरो पहलमा र केही सहयोगी महानुभावहरूको सहयोगार्थमा अहिलेसम्म यो वडा नम्बर 3 चाहिँ एक खेप पनि तपाईँको चाहिँ राहत नथाप्ने नपाएको व्यक्तिहरूलाई चाहिँ हामीले छानेर अन्दाजी 70 परिवारलाई चाहिँ यो राहत वितरण कार्यक्रम दिने कार्य हुँदैछ। र म के भन्न चाहन्छु भने यो अहिलेको अवस्थामा हामी ठुलो मन र तपाईँको चाहिँ एउटा एकता र तपाईँको चाहिँ उच्च मनोबल लिएर काम गर्यो भने कोही पनि भोकै रहदैन। राहतमा 10 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन र न्युट्रेला वितरण गरिएको थियो। धरानमा राहत बाँडिए पनि धेरै कमी कमजोरी भएको र त्यसलाई सुधार गर्नुपर्ने धरानका समाजसेवी रमेश राईले बताउनुभयो। स्थानीय समाजसेवी व्यक्तित्वहरूको समेत सक्रियता र वडा कार्यालयको सक्रियतामा राहत वितरण गरिएकोमा राहत पाउनेहरूले खुसी व्यक्त गरेका थिए। वडा कार्यालयबाट राहत पाए पनि ठूलो परिवार भएका र सरकारले दिएको निर्देशिकाले समेट्न नसकेकाहरूलाई राहत वितरण गरिएको 3 नम्बर वडा कार्यालयका सदस्य हरि शाहीले बताउनुभयो। धरान 17 समाज हङकङले धरान 17 नम्बर वडावासीलाई राहत वितरणका लागि वडा कार्यालयलाई सामग्री हस्तान्तरण गरेको छ। हङकङ समाजका पदाधिकारीहरूले वडाध्यक्ष मनोज भट्टराईलाई मङ्गलबार राहत सामग्री हस्तान्तरण गरेका छन्। वडाका अति विपन्न परिवारलाई लक्षित गर्दै 3,59,500 रुपियाँ बराबरको राहत सामग्री प्रदान गरिएको 17 समाज हङकङका सहसचिव श्री राईले जानकारी दिनुभयो। 4,500 केजी चामल, 350 लिटर तेल, 350 केजी नुन र 350 केजी दाल रहेको छ। घर धरान 17 भए पनि हाल हङकङमा रहँदै आएकाहरूबाट राहतको लागि आर्थिक सङ्कलन गरिएको समाजका अध्यक्ष मधुकुमार राईले बताउनुभयो। वडा नम्बर 17 हालसम्म 2,400 विपन्न वडावासीहरूलाई राहत प्रदान गरिसकेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरानको कृषि उपज बजार स्थललाई ल्याब र कोर्ट चेम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने प्रदेशका कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरको भनाई, धरानले सब्जीमा आफ्नो ब्रान्डिङ गर्न जरुरी। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीले 1,09,00,000 भारतीय रुपियाँ सहित 2 पक्राउ, भारत सिलगढीका चालक रविन्द्र शर्मा र बिहारका पप्पु कुमार पक्राउ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह, अर्को सूचना जारी नभइन्जेलसम्म भर्ना नलिन आग्रह। नेत्र विक्रमचन्द विप्लव नेतृत्वका शीर्ष नेता अनिल शर्मा विरही, चितवनबाट पक्राउ, इलामबाट पनि विस्फोटक पदार्थ सहित विप्लवका 3 कार्यकर्ता पक्राउ। धरान 4 पत्रङबारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रूप चोरी तस्करी गर्ने विरुद्ध मुद्दा अगाडि बढ्यो, कारवाहीका लागि अनुसन्धान अधिकृत तोकियो। प्याप्सनले एसईको ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न माग, परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भनाई। र धनकुटाको 24 गाउँपालिकामा 28 जनालाई क्वारेन्टाइनमा राखियो।
हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।